जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। लैङ्गिक अल्पसंख्यक समुदायको वास्तविक तथ्याङ्क सङ्कलन गरिने मन्त्री रेग्मीको भनाई। अल्पसंख्यक समुदायले भोग्नु परेको समस्या समाधानको प्रयास गरिने जिकिर। यस वर्षको महाशिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा मेला भर्न 10 लाख दर्शनार्थी आउने अनुमान। महाशिवरात्रिमा गाँजा लगायतका लागू पदार्थलाई विशेष कडाई गरिने भनाई। कोरोना विरुद्धको खोपको पहुँच बढाउनु पर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाको भनाई। बढी चहल पहल हुने स्थानमा खोपको उपलब्धता हुने गरी योजना बनाउनु पर्ने धारणा। उत्तर भारतमा सडक दुर्घटना, कम्तीमा 11 जनाको मृत्यु। र आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायर ए को सेमी फाइनलमा नेपालको कमजोर सुरुवात। अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले भारतको सहयोगमा निर्माण भएको धर्मशाला छिट्टै फिर्ता ल्याउने बताउनु भएको छ। महाशिवरात्रि पर्व 2078 को तयारीका विषयमा पशुपति क्षेत्र विकास कोषले मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा अदालतले समेत बाटो खोलिदिएकाले अब छिट्टै धर्मशाला फिर्ता ल्याउने बताउनु भएको हो। मन्त्री आलेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रकम दिएर निर्माण गरेको धर्मशाला विगतका प्रतिनिधिले बेच्ने काम गरेको भन्दै अब त्यस्तो काम हुन नदिने स्पष्ट पार्नुभयो। धर्मशाला भइदिएको भए भारतबाट आएका साधु सन्त तथा वृद्ध वृद्धा बस्न पाउने भए पनि अहिले त्यस्तो हुन नसकेको उहाँको भनाइ छ। उहाँले यस वर्षको महाशिवरात्रिलाई भव्य र सभ्य बनाउनका लागि आवश्यक तयारी गर्न निर्देशन दिनुभयो। यहाँ जति पनि पशुपति क्षेत्र विकास कोष भित्र भएका खाल्टाखुल्टीहरू जहाँ फोहोर छ ती सबै सफा गर्ने, खाल्टाखुल्टीलाई पुर्दै जाने र अहिलेसम्म जति पनि शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति 4 धाम मध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्यो भन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ। र मैले यसो हेर्दाखेरि सुमार्गी भवन भनेर यहाँ लेखिएको मैले देखेँ। यसरी विभिन्न दाताहरूले पशुपतिमा आएर पुण्यको काम गरिराखेको अवस्था छ। तर दुःखको साथ भन्नुपर्दा आज हाम्रा सन्त महाराजहरू यहाँ आउनुभएको छ। आज हामीसित बस्नको लागि भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधिहरूले त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। पत्रकार सम्मेलनमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले यस वर्ष महाशिवरात्रिमा करिब 10 लाखले पशुपतिनाथको दर्शन गर्ने र करिब 1.25 करोड खर्च हुने अनुमान गरिएको बताउनुभयो। त्यस्तै सुरक्षाका लागि 10,000 सुरक्षाकर्मी तैनात हुने उहाँले जानकारी दिनुभयो। मन्दिर परिसरलाई सुन्दर तथा सुरक्षित बनाउन डिजिटल बत्तीहरूको समेत व्यवस्था गरिनेछ। पशुपति क्षेत्रभित्र बनाइएका विभिन्न धार्मिक चित्राकृतिहरूले पनि महाशिवरात्रि पर्वलाई थप रौनक ल्याउने विश्वास गरेको छु। भोजन, आवास आदिको व्यवस्थापन गरी मन्दिर क्षेत्रमा पाल्नु हुने साधु सन्तहरूको उच्च सम्मानमा हामी सचेत छौँ। साथै मित्र राष्ट्र भारतबाट पाल्नु हुने साधु सन्तहरूको सम्मान गर्दै मेला भर्न आउने दर्शनार्थीहरूको सुरक्षाको लागि नेपाल सरकार र सबै सुरक्षा अङ्ग परिचालन गरी करिब 10,000 सुरक्षाकर्मी परिचालन गर्ने योजना रहेको छ। पशुपति क्षेत्रलाई मांस, मदिराजन्य एवं
लागु पदार्थजन्य मुक्त क्षेत्र बनाउने हाम्रो निरन्तरको अभियान अन्तर्गत शिवरात्रि पर्वमा पनि विशेष निगरानी र कडाई गरिनेछ। शिवरात्रि पर्वको दिनमा पनि विद्युत शवदाह क्षेत्र, क्रियापुत्री क्षेत्र विशेष संवेदनशील तहले सुरक्षा र सेवा प्रदान गर्ने व्यवस्था गरेका छौँ। महाशिवरात्रिमा गाँजा लगायतका लागु पदार्थलाई विशेष कडाई गरिने र सोही दिन विद्युतीय शवदाह क्रियापुत्री क्षेत्र सञ्चालनमा भने कुनै बाधा नपुग्ने कोषले जनाएको छ। महाशिवरात्रि पर्वलाई सम्पन्न गर्न 251 सदस्यीय मूल समारोह समिति र विभिन्न 10 उपसमिति गठन गरिएको पनि कोषले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको वास्तविक तथ्याङ्क सङ्कलन गरिने बताउनु भएको छ। मंगलबार मन्त्रालयले काठमाडौँमा आयोजना गरेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अन्य सरकारवाला बीचको अन्तर्क्रिया कार्यक्रममा उहाँले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले धेरै समस्या भोग्नु परेको भन्दै वास्तविक तथ्याङ्क सङ्कलन गरेर समस्या समाधानको प्रयास गरिने बताउनु भएको हो। उहाँले आफ्नो पहिचान सहितको नागरिकता नपाउने अवस्थालाई समेत अन्त्य गरिने प्रतिबद्धता जनाउनुभयो। मन्त्री रेग्मीले आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सङ्गठित भएर आवाजलाई बुलन्द बनाएर अघि बढे अधिकार प्राप्तिमा सहज हुने बताउनुभयो। उहाँले मुलुकका सबै नागरिकको अधिकार प्रत्याभूत गर्ने जिम्मेवारी राज्यको भए पनि विभिन्न कारणले यसमा पर्याप्त ध्यान पुग्न नसकेको उल्लेख गर्नुभयो। सङ्घमा, प्रदेशमा, संसदमा, स्थानीय सरकारमा प्रतिनिधित्व राम्रो छ। राम्रो भने जनसङ्ख्याको अनुपातमा छैन, 1/3 छ, सुनिश्चित छ। तर राज्यका हरेक निकायमा कूटनैतिक नियोग नहोस्, मन्त्री परिषदमै अझ 1/3 पुग्न सकेको छैन। हामीले धेरै आवाज उठायौँ, 1/3 पनि पुग्न सकेका छैन र हरेक ठाउँ हामी महिलाहरूको पनि सङ्घर्ष जारी नै छ। महिलाहरूको पनि धेरै अधिकार पुग्न बाँकी नै छ। त्यसकारण यति पाएको नि कसैको दया कृपाले होइन, महिलाहरूको यो चाहिँ नि सङ्घर्षले पाएको प्राप्ति हो। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने म सरकारको मन्त्री भएर पनि म तपाईँहरूलाई के भन्छु भने जति सङ्घर्ष त्यति प्राप्ति, सङ्गठित हुने जति सङ्घर्ष त्यति प्राप्ति। 4वटा बच्चा सुताइरहेको छ, आमा निर्माण गरेकी छ। बेलुका मेलाबाट फर्केर आउँदा जुन बच्चा बढी फरिएर रोइरहेको छ त्यो बच्चालाई पहिला समातेर दुध खुवाउँछिन् आमाले। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आवाजलाई पनि बुलन्द गर्नु पर्यो। त्यसको मतलब मैले सडकमा गएर पनि आवाज मात्रै उठाउँछु, हामी केही गर्न सक्दैनौँ भनेको हो। कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका प्रतिनिधिहरूले राज्यले आफूहरूको समस्याका बारेमा गम्भीरता दिन नसकेको गुनासो गरेका थिए। भोलि बुधबारदेखि नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समितिको बैठक बस्ने भएको छ। 2 वर्षदेखि हुन नसकेको बैठक काठमाडौँको होटल हयातमा 2 दिनसम्म चल्नेछ। भारतले बैठकमा जलविद्युत आयोजनामा संयुक्त लगानी विकासबारे छलफल गर्न चाहेको छ। 2076 असोजको अन्तिम सातामा भारतको बेङ्गलोरमा बसेपछि यो बैठक बसेको थिएन। नेपालले बैठक बोलाउन पटक पटक भारतलाई आग्रह गर्दै आए पनि भारतले कोरोनाको महामारीको कारण देखाएर अलमल गर्दै आएको थियो। प्रतिनिधि सभामा अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा दर्ता गरेको रिट दरपीठ भएको छ। अधिवक्ता सुरेन्द्र भण्डारीद्वारा MCC अनुमोदन रोक्न माग गर्दै हिजो सर्वोच्चमा रिट पेश भएको थियो। आज उनको रिट दरपीठ गरेको सर्वोच्च प्रशासनले जनाएको छ। फागुन 8 गते प्रतिनिधि सभा MCC प्रस्ताव सरकारले पेश गरेको थियो। सत्तारूढ गठबन्धन बीच MCC लाई लिएर ठूलो रस्सा कसेपछि प्रतिनिधि सभामा प्रस्ताव दर्ता भए पनि संसदीय प्रक्रिया कसरी अघि बढाउने भन्ने बारेमा अन्यल भएको छ। प्रतिनिधि सभाको अर्को बैठक फागुन 12 गतेका लागि बोलाइएको छ।
सत्तारूढ गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेस एमसीसी पारित गर्ने पक्षमा छ, तर गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र जनमोर्चा एमसीसी पारित गर्ने पक्षमा छैन। बाँकीमा मंगलबार थप 16 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणमा 15 र एन्टिजेन परीक्षणमा 1 जना गरी 16 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। भेरीमा 4, मेडिकल कलेज कोहलपुरमा 8 र बागेश्वरी ल्याबमा 3 जनामा भाइरस संक्रमण देखिएको जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। यस्तै जमुनाहा नाकामा 175 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जनामा भाइरस संक्रमण देखिएको हो। संक्रमण पुष्टि भएका मध्ये बाँकेका 2 जना रहेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,991 पुगेको छ। यस्तै थप 13 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 19,543 पुगेको छ। पोखरामा गएको आइतबार परेको असिना पानीले 11 करोड रुपैयाँ बराबरको क्षति भएको छ। बाक्लो असिना पानीका कारण केही जनावर मरेका र तरकारी तथा फलफूल सहित बाली नालीमा क्षति पुगेको पोखरा महानगरपालिका कृषि तथा पशु विकास महाशाखाले जनाएको छ। पोखरा महानगरपालिकाका कृषि महाशाखाका प्रमुख मनोहर कडारियाले पोखरा वडा नम्बर 9, 11, 13 र 18 मा धेरै क्षति भएको र अन्य वडामा सामान्य क्षति भएको बताउनुभयो। कडारियाले राज्यले कृषकलाई दिएको बीमा सुविधा समेत कृषकले सदुपयोग गरेमा यस प्रकारका क्षतिबाट राहत पुग्न सक्ने बताउनुभयो। उहाँले असिनाका कारण यस वडामा तरकारी बाली, नगदी बाली, फलफूल, तोरी, आलु लगायतका बालीमा पूर्ण क्षति पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार असिना पानी परेको दोस्रो दिनसम्म पनि असिना पग्लिएको थिएन। असिना पानीले पोखराको सडक केही समय बन्द भएको थियो। पोखराको न्यू रोड, चिप्लेढुङ्गा, फुलबारी, बगर, अमरसिंह चोक, रानीपौवा भागमा असिनाले सडक नै छोपिएको थियो। सडकमा परेको असिना हटाउन डोजरको समेत प्रयोग गरिएको थियो। असिनाले गुडिरहेका सवारी साधन रोकिएका थिए। अमेरिकी सहयोग परियोजना एमसीसी खारेजीको माग गर्दै राष्ट्रिय जनमुक्ति पार्टीले रूपन्देहीको बुटौल र तिलोत्तमामा प्रदर्शन गरेको छ। बुटौलको राजमार्ग चौराहाबाट ट्राफिक चोकसम्म भएको प्रदर्शनमा सहभागीहरूले राष्ट्रघाती एमसीसी चाहिँदैन, कमिसनको लोभमा जबरजस्ती लाद्न पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनपछि आयोजित कोणसभामा बोल्दै राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सचिव मोजिब अलीले एमसीसी विशुद्ध आर्थिक सहयोग नभई चीनलाई घेर्ने सैन्य रणनीति भएको दावी गर्दै यसलाई पारित हुन नदिन राष्ट्रवादी दलको मोर्चा बनाएर आन्दोलन चर्काउनु पर्ने बताएका छन्। जनमुक्ति युवा संघका अध्यक्ष शंकर गाहाले विदेशी आर्थिक सहयोग परियोजनाहरू हालसम्म संसदमा टेबल नभएको भन्दै एमसीसीलाई जबरजस्ती र धम्की दिएर संसदमा टेबल गर्न लगाउनुले अमेरिकाको असल नियत नरहेको बताएका छन्। नेपाली सेनाको सैनिक कल्याणकारी कोषको सम्पत्ति झन्डै 60 अर्ब पुगेको छ। सेनाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 2078 असार मसान्तसम्म कोषको यथार्थ सम्पत्ति रु 59 अर्ब 95 करोड 89 लाख रहेको जानकारी दिएको हो। हाल कोषको नगद मौजदात रु 54 अर्ब 22 करोड 75 लाख रुपैयाँ रहेको छ भने कोष अन्तर्गतका निकायहरूमा 5 अर्ब 83 करोड 14 लाख रुपैयाँ लगानी भएको सैनिक कल्याणकारी महानिर्देशनालयका सहनिर्देशक महासेनानी पूरन घलेले जानकारी दिनुभयो। उहाँले सैनिक कल्याणकारी महानिर्देशनालय अन्तर्गत सैनिक तथा भूपू सैनिक केन्द्रित कार्यक्रम गरिएको बताउनुभयो। सैनिक कल्याणकारी कोषको मौजदात रकम विभिन्न बैंक तथा वित्तीय संस्थाहरूलाई निक्षेप उपलब्ध गराउँदा सम्बन्धित बैंकको क्यामेल्स रेटिङ भन्नाले यहाँ अरूको समक्ष देखाए अनुसार यो बैंक सम्बन्धी विभिन्न आस्पेक्टहरूलाई विचार गरेर त्यो स्थिति समेतलाई अध्ययन गरी प्राथमिकता वर्गीकरण गर्ने, प्रायोरिटाइज गर्ने र सोको आधारमा उपलब्ध गराउन सकिने अधिकतम निक्षेपको सीमाको अधीनमा रही कोषको रकम उपलब्ध गराउने गरिएको छ। यसैगरी राष्ट्र बैंक र अर्थ मन्त्रालयबाट जारी हुने विभिन्न नीति निर्देशन एवं कोष सञ्चालन तथा व्यवस्थापन समितिले गरेको निक्षेप नीति अनुसार क वर्गका वाणिज्य बैंकहरूमा मात्र ब्याज दरको प्रतिस्पर्धामा निक्षेप उपलब्ध गराउने गरिएको छ र यसैगरी कोषको कुल मौजदातको स्वदेशी र विदेशी मुद्रा
को अनुपातको हकमा सामान्यतः हामीले 75-25% रेसियो कायम गर्ने गरिएको छ। त्यस्तै सेनाले बजेट सुनिश्चित र अरू कुनै आकस्मिक समस्या नआए तोकिएको समयमा नै तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक आयोजना सम्पन्न हुने बताएको छ। पत्रकार सम्मेलनमा आयोजनाका निर्देशक प्राविधिक सहायक रथी विकास पोखरेलले आयोजनाका विषयमा देखिएको समस्याहरू क्रमशः समाधान भइरहेको र 2081 को पुस महिनासम्ममा निर्माण सकिने दावी गर्नुभयो। उहाँले आयोजनाको सबैभन्दा कठिन सुरुङ मार्ग खन्नका लागि डिजाइनको निर्माण सकिएको जानकारी दिनुभयो। लोकल मान्छेले धम्काउने त्यो एउटा केस हाम्रो अस्ति महादेव टारमा पनि परेको थियो। लोकल मान्छेहरूले हाम्रो टिपर हालिदिनु पऱ्यो भनेर कन्ट्राक्टरले प्रेसर दिएर हामीले तुरुन्तै बोलाएर भनेर चाहिँ यस्तो आइन्दाबाट नगरिदिनु होला भनेर दर्शाएर पठाएको थियो। त्यसपछि समस्या समाधान भयो चाहिँ हामीले कन्ट्राक्टरलाई भनेको छौँ कि हामी क्वालिटी र टाइममा कुनै पनि किसिमको कम्प्रोमाइज गर्दैनौँ। तर तपाईँहरूलाई चाहिने अरू सहयोगहरू सहजीकरणको लागि अथवा अफिसियल प्रोसिड्युर अगाडि बढाउनको लागि भिसाको लागि लोकल लेभलमा त्यसमा मैले भनेको छु कि तपाईँहरू इक्विपमेन्ट ल्याउँदाखेरि कसैले अप्लाई गर्दैछन् हामी स्कट गरेर तपाईँहरू इक्विपमेन्ट ल्याइदिन्छौँ र अरू चिजको लागि पासहरू दिएर हामी सहयोग गराएको भनेपछि त्यो कुरामा चाहिँ हामी सहयोग गर्छौँ। तर क्वालिटीमा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ भने त्यो कुरा मैले प्रश्न पालिसकेको छु। र अर्को टेक्नोलोजी ट्रान्सफरको कुरामा चाहिँ अहिले हाम्रो जुन चाइनिज कन्ट्र्याक्टहरू 3टा चाइनिज कन्ट्र्याक्ट 5वटा चाइनिज कन्ट्र्याक्ट एग्रिमेन्ट भइसकेको छ। त्यसमा चाहिँ हाम्रो के नम्स छ भनेदेखि उहाँहरूले 1जना चाइनिज राख्दा 3टा नेपाली राख्नुपर्छ हरेक लेभलको। भनेपछि 1जना चाइनिज आउँदा 3टा नेपाली आउने भयो र 3टा नेपालीले चाइनिजसँग काम सिक्ने भयो। एउटा त्यो टेक्नोलोजी ट्रान्सफरको त्यो कुरा भयो भनेदेखि अझै सडक विभागसँग हाम्रो भौतिक पूर्वाधारको एमडिआको मिटिङमा नि हाम्रो छलफलमा हामी राजी भइसकेका छौँ। पत्रकार सम्मेलनमा नेपाली सेनाले मातहतका निर्देशनालयबाट भएका कामका बारेमा जानकारी दिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले अहिलेको अवस्थामा कोरोना विरुद्धको खोपको पहुँच बढाउनु पर्नेमा जोड दिनु भएको छ। स्वास्थ्य मन्त्रालयले आयोजना गरेको कोभिड-19 विरुद्धको खोप सम्बन्धी जोखिम सञ्चार तथा सामुदायिक सहभागिता विषयक अन्तर्क्रियामा तिमसिनाले सर्वसाधारणको पहुँच हुने गरी कोरोना विरुद्धको खोपको पहुँच बढाउनु पर्नेमा जोड दिनु भएको हो। उहाँले मान्छेको चहल पहल हुने स्थानमा खोपको उपलब्धता हुने गरी योजना बनाउनु पर्ने धारणा राख्नुभयो। मध्य प्रदेश र कर्णालीमा खोप लगाउनेको संख्या न्यून देखिएकाले सो क्षेत्रमा विशेष खोप अभियान सञ्चालन गर्न उहाँले सुझाव दिनुभयो। उहाँले आफ्ना मतदातालाई स्वास्थ्य आचार संहिता परिपालना र कोभिड विरुद्धको खोप लगाउन प्रेरित गर्न आग्रह गर्नुभयो। सर्वसाधारणको पहुँच हुने गरिकन यो चाहिँ मिलाउनु पर्यो। जस्तो अगाडि आयो अरू देशमा मठ मन्दिर आदि इत्यादिमा गयो, हाम्रो पशुपतिमा छैन भन्ने पनि कुरा आएर केही ठाउँमा त हामी अगाडि बढेका छौँ भनेर आएको छ। तर अब हामीले यसै गरी यो सबै ठाउँमा जहाँ अलिकति मान्छेहरूको ग्यादरिङ बढी हुन्छ त्यस्ता ठाउँहरूमा मठ मन्दिर मस्जिद बस पार्क होला सिनेमा हल होला अब चाहिँ काम गरिरहेका ठाउँमा ठुलो सङ्ख्यामा मजदुर भएका त्यस्तो ठाउँहरूको लागि विशेष त्यही आक्रामक योजनाभित्र यसलाई चाहिँ अलिकति छोटो समयमा बढी दिने गरिकन अब त्यस्तो खालको चाहिँ योजना बनाएर लानुपर्ने देखिन्छ। अर्को चाहिँ नि यहीलाई अगाडि बढाउनलाई हाम्रो देशको चाहिँ खोपको यो मात्रा लगाउनेको मात्रा बढाउनलाई खास गरी मध्य प्रदेश र कर्णाली प्रदेशमा एकदमै पछाडि देखियो। अब या त मधेसलाई अलि हेला गरेर कर्णालीलाई दुर्गम भनेर कम भयो, त्यस्तो हो भने त्यस्तो गर्नु भएन। होइन त्यस्तो त अब त्यहाँ अरूलाई लगाउन नचाहने या अरूको कारणले हो भने अब के गर्नु पर्यो भने मध्य प्रदेश र कर्णाली प्रदेशमा एउटा विशेष अभियान भनेर चलाउनु पर्यो छुट्टै। त्यहीँको लागि विशेष योजना यो मधेसको लागि यो कर्णालीको लागि खोप अभियान हो भनेर सप्ताहव्यापी हुन्छ या के हुन्छ त्यसमा जनप्रतिनिधि अब अरू सङ्घ संस्थाहरू सबैले चार परिचालन गरेर त्यो गर्नु पर्यो। त्यसको साथसाथै त्यति मात्र होइन, खोज र खोप भन्ने नारा अत्यन्तै राम्रो छ। कार्यक्रममा कोभिड-19 रोकथाम र खोप सम्बन्धी जोखिम विभिन्न स्वास्थ्य विज्ञहरूको कार्यपत्र प्रस्तुत गरेका थिए। मध्य प्रदेश सभाको मंगलबार बोलाएको बैठक बस्दै नबस्दै स्थगित भएको छ। प्रदेश सभा सचिवालयका सचिव रञ्जित यादवका अनुसार फागुन 22 गते बस्ने गरी बैठक स्थगित भएको हो। नेपाली कांग्रेसको धनुषा जिल्ला अधिवेशन 15 फागुनमा हुँदैछ। त्यस्तै प्रदेश सभा सचिवालय प्राङ्गणमा कालोपत्री भइरहेका कारण गाडी आउन नसक्ने भएकाले बैठक स्थगित गरिएको उहाँले बताउनुभयो। मंगलबार दिउँसो 2 बजे बोलाइएको बैठकमा प्रदेश प्रहरी ऐन कार्यान्वयनका लागि आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले दर्ता गराएको संकल्प प्रस्तावमाथि छलफल गर्ने कार्यसूची रहेको थियो।
ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजीव प्रशिक्षण केन्द्र नेपाल क्षेत्रीय कार्यालय नेपालगञ्जले महाशिवरात्रि महोत्सव गर्ने भएको छ। महाशिवरात्रिका अवसरमा विश्वविद्यालयले सप्ताहव्यापी रूपमा कार्यक्रम गर्न लागेको मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। सप्ताहव्यापी महाशिवरात्रि महोत्सव अन्तर्गत बाँके र बर्दियामा शिव दर्शन, आध्यात्मिक झाँकी, र्याली, चित्र प्रदर्शनी, शिव ध्वजारोहण तथा आध्यात्मिक प्रवचन कार्यक्रम गरिने भएको छ। यही फागुन 11 गतेदेखि 17 गतेसम्म शिव दर्शन, आध्यात्मिक झाँकी, र्याली तथा प्रवचन, आध्यात्मिक सचेतनामूलक चित्र प्रदर्शनी, शिव ध्वजारोहण तथा आध्यात्मिक प्रवचनका कार्यक्रम बाँके र बर्दियाका विभिन्न स्थानमा हुनेछन्। कार्यक्रम मार्फत लागू पदार्थ दुर्व्यसन तथा गाँजा, भाङ जस्ता नशालु वस्तुहरूको सेवनलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम गरिने ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजकीय प्रशिक्षण केन्द्र नेपाल क्षेत्रीय कार्यालय नेपालगञ्जका क्षेत्रीय प्रमुख एवं ब्रह्मकुमारी दुर्गाले बताउनुभयो। सकारात्मक जीवन पद्धतिको लागि अभिप्रेरित गर्नुपर्ने वर्तमान समयको माग रहेकोले सचेतनामूलक कार्यक्रमको लक्ष्यलाई लिएर संस्थाले महाशिवरात्रि पर्वलाई मनाइरहेको विश्वविद्यालयले जनाएको छ। बाँके प्रहरीले मंगलबार बिहान 5:30 बजे भारतबाट नेपाल आउँदै गरेका व्यक्तिबाट ठूलो परिमाणमा लागू औषध ब्राउन सुगर सहित नियन्त्रणमा लिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 16 चौरीका चोक नजिकैबाट बर्दिया बडैयाताल गाउँपालिका 1 शान्तिपुरका 24 वर्षीय प्रवीण विशीलाई 150 ग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको हो। उनी बिहान 5:30 बजे रूपैडिहाबाट नेपालगञ्ज आउँदै थिए। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायक उपरीक्षक मधुसूदन नेपालीले सीमा क्षेत्रको निगरानीमा रहेको लागू औषध नियन्त्रण ब्युरो र जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले विशीको हिँडाइ शंकास्पद देखेपछि खान तलासी गर्दा ज्याकेटको दाहिने खल्तीमा 3वटा प्लास्टिकमा पोका पारी राखेको ब्राउन सुगर जस्तो सामग्री बरामद भएको बताएका छन्। प्रहरीले विशीको साथबाट 3000 नगद समेत फेला पारेको छ। उनी 1 वर्षदेखि लागू औषध सेवन तथा कारोबारमा संलग्न रहेको खुलेको पनि प्रहरीले जनाएको छ। सीमावर्ती रूपैडिहा बजारबाट भारतीय नागरिकलाई 4 लाख रुपैयाँ दिएर उनले ब्राउन सुगर भारतीय बजार रूपैडिहामा खरिद गरी काठमाडौँ पठाउने गरी ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक नेउपानेले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकारले क्यान्सरका बिरामीलाई 2 लाख रुपैयाँसम्मको सुविधा दिने भएको छ। बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा क्यान्सर रोगको उपचार गराउने बिरामीले सुविधा पाउने भएका छन्। यसका लागि क्यान्सर अस्पताल खजुरालाई लुम्बिनी सरकारले सूचीकृत समेत गरेको छ। हालै लुम्बिनी प्रदेश सरकार अन्तर्गतको स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले क्यान्सर अस्पताल खजुरालाई विपन्न नागरिक उपचार कोष निर्देशिका 2075 अनुसार सूचीकृत गरेपछि क्यान्सर अस्पतालमा उपचार गराउने क्यान्सरका बिरामीलाई 2 लाख रुपैयाँ सुविधा दिइने भएको हो। तर यो सुविधा भने लुम्बिनी प्रदेशमा स्थायी घर भएका बिरामीले मात्र पाउनेछन्। लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य निर्देशक डाक्टर विनोद गिरीका अनुसार सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरा यही फागुन 1 गतेदेखि विपन्न नागरिक उपचार कोष निर्देशिका 2075 अनुसार सूचीकृत भएको हो। क्यान्सर अस्पताल सूचीकृत भएपछि लुम्बिनी प्रदेशका क्यान्सर रोगका बिरामीहरूले यो सुविधाबाट लाभ लिन सक्ने भन्दै बिरामीको केही आर्थिक जटिलता कम हुने क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण आचार्यले बताउनु भएको छ। बाँकेको जानकी गाउँपालिकाले मंगलबारदेखि एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। नागरिकको सेवाका लागि भन्दै गाउँपालिकाले एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको हो। नागरिकलाई सहज र सुलभ रूपमा स्वास्थ्य सेवा एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बस बहादुर राणाले बताउनुभयो। उहाँले एम्बुलेन्स मार्फत गाउँपालिकाका स्थानीय नागरिक सहज रूपमा सेवा दिइने बताएका छन्। जानकी गाउँपालिकाका कार्यवाहक अध्यक्ष भूमि सराधितालले मंगलबार आयोजित कार्यक्रममा विधिवत रूपमा पूजाआजा गरी एम्बुलेन्स सेवाको उद्घाटन गर्दै एम्बुलेन्स नपाएर स्थानीयले ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य भएको बताउनु भएको हो। कार्यवाहक अध्यक्ष धितालले स्थानीय नागरिकले जटिल प्रकारका बिरामी हुँदा बेहोर्नु पर्ने समस्याबाट मुक्ति पाउन् भन्नका लागि गाउँपालिकाले एम्बुलेन्स खरिद गरेको बताउनुभयो। अब नागरिकले सजिलै एम्बुलेन्स सेवा पाउनेछन्। अहिले गाउँपालिकाका स्थानीय नागरिकहरू अन्य संस्थाहरूले सञ्चालन गरेका एम्बुलेन्स र निजी गाडीहरू महँगोमा भाडामा लिएर सेवा लिन बाध्य भएकोमा अब त्यस्तो बाध्यता नरहने
जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राणाले बताउनुभयो। गाउँपालिकाले नेपाल सरकारको राजस्व छुट गरेर एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको प्रमुख प्रशासकीय अधिकृत राणाले जानकारी दिनुभएको छ। गाउँपालिका भित्रका गरिब, विपन्न, अपाङ्ग, ज्येष्ठ नागरिक लगायत जटिल अवस्थामा रहेका स्थानीयहरूको स्वास्थ्यलाई ध्यान दिएर गाउँपालिकाले एम्बुलेन्स सञ्चालनमा ल्याएको उहाँले बताउनु भएको छ। सुनसरीको धरान 4मा विभत्स हत्या गरिएको अवस्थामा फेला परेको शवको शनाखत भएको छ। शव झापाको दमक नगरपालिका 5 का दिनेश सिग्देलको भएको खुलेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। प्रहरीका अनुसार सिग्देल बहराइनबाट 20 पुसमा नेपाल फर्किएका थिए। काठमाडौँबाट उनी सिधै विराटनगर स्थित कान्छी श्रीमती कहाँ गएको प्रहरीले जनाएको छ। त्यसैले पारिवारिक समस्याका कारण उनको हत्या भएको हुन सक्ने आशंका गरिएको छ। प्रहरीले अनुसन्धानका लागि केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। थप अनुसन्धान जारी रहेको छ। गत साता धरान भेडेटार सडक खण्डमा पर्ने जंगलमा जेब्रा झोलाभित्र टाउको र त्यसको भोलिपल्ट केही ठाउँमा शरीर भेटिएको थियो। बागलुङको बडीगाड गाउँपालिका 7मा सडक खन्ने क्रममा आज बिहान सुक्खा पहिरो जाँदा पुरिएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बडीगाड गाउँपालिका 7 का गोपीराम विक रहेको प्रहरीले जनाएको छ। इदी खोलादेखि कोठान जोड्ने मोटर बाटो खन्दै गरेको दृश्य हेर्न गएका विकको सडक माथिबाट खसेको सुक्खा पहिरोले पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विराट पौडेलले जानकारी दिनुभयो। पहिरोमा परेर स्थानीयवासी कृष्ण विक र दुर्गा विक सामान्य घाइते भएको प्रहरीले जनाएको छ। नेपालमा मंगलबार थप 476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 6604 पीसीआर परीक्षणका क्रममा 279 जना र 2820 एन्टिजेन परीक्षणका क्रममा 177 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11928 जनाको मृत्यु भएको छ। त्यस्तै थप 831 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,53,430 जना निको भएका छन्। हाल नेपालमा 10,747 सक्रिय संक्रमित आइसोलेसन र 107 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनमा आफ्ना सेनालाई परिचालन गर्ने घोषणा गर्नुभएको छ। डोनेस्टक र लुहान्स्कलाई स्वतन्त्र राज्यको मान्यता दिएसँगै पुटिनले ती क्षेत्रमा शान्ति स्थापनाका लागि सेनालाई परिचालन हुन समेत आदेश दिनुभएको छ। यो आदेशसँगै रुस र युक्रेन बीचको संकट चुलिएको छ। रुसको कदमले शान्ति स्थापना गर्ने प्रयास र अन्तर्राष्ट्रिय वार्ताको विद्यमान प्रक्रिया उल्लङ्घन गरेको युक्रेनले जनाएको छ। आज बिहान राष्ट्रको नाममा सम्बोधन गर्दै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी गणराज्यको कदमले आफ्नो देशको अखण्डता र सम्प्रभुताको उल्लङ्घन भएको टिप्पणी गर्नुभएको बीबीसीले जनाएको छ। यस्तै चीनले सबै पक्षलाई संयमित हुन आग्रह गरेको छ। संयुक्त राष्ट्र संघका लागि चिनिया राजदूतले सुरक्षा परिषदको बैठकमा सबै पक्षलाई संयमता अपनाउन आग्रह गरेको हो। रुसी राष्ट्रपतिको पछिल्लो घोषणाको अन्तर्राष्ट्रिय रूपमा निन्दा भइरहेको छ। उत्तर भारतमा मंगलबार बिहान भएको सडक दुर्घटनामा महिलासहित कम्तीमा 11 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। दुर्घटना देशको उत्तराखण्ड राज्यमा भएको थियो। गाडी सडकबाट चिप्लिएर लगभग 250 फिट गहिरो खाडलमा खस्दा उक्त दुर्घटना भएको प्रहरीले जनाएको छ। पीडितहरू राज्यको चम्पावत क्षेत्रमा भएको र विवाह समारोहबाट फर्किरहेका बेला दुर्घटना भएको थियो। उद्धार कार्य अझै जारी रहेको बताइएको छ। 11 जनाको शव निकालिएको छ। 2 जना घाइतेको अवस्था गम्भीर छ र घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। अब खेल समाचार। आईसीसी टी20 विश्वकप ग्लोबल क्वालिफायर 1 को सेमी फाइनलमा यूएई विरुद्ध प्रतिस्पर्धा गरिरहेको नेपालले कमजोर सुरुवात गरेको छ। ओमानको मस्कट स्थित अल अमेरात रङ्गशालामा टस जितेर ब्याटिङ रोजेको यूएईले पावर प्ले 6 ओभरको समाप्तिमा 1 विकेट गुमाएर 58 रन जोडेको छ। यूएईका विस्फोटक ब्याट्सम्यान चिराग सुरीलाई जितेन्द्र मुखियाले दोस्रो ओभरमै बोल्ड गरेका थिए, तर उनले आफ्नो दोस्रो ओभरमा 18 रन खर्चिएका थिए। अर्का ओपनर मोहम्मद वासिम र भृत्य अरविन्दले दोस्रो विकेटका लागि 52 रनको अर्ध
शतकीय साझेदारी गरिसकेका छन्। अरविन्द 18 बलमा 41 र वासिम 13 रन बनाएर खेलिरहेका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। लैङ्गिक अल्पसंख्यक समुदायको वास्तविक तथ्याङ्क सङ्कलन गरिने मन्त्री रेग्मीको भनाई। अल्पसंख्यक समुदायले भोग्नु परेको समस्या समाधानको प्रयास गरिने जिकिर। यस वर्षको महाशिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा मेला भर्न 10 लाख दर्शनार्थी आउने अनुमान। महाशिवरात्रिमा गाँजा लगायतका लागू पदार्थलाई विशेष कडाई गरिने भनाई। कोरोना विरुद्धको खोपको पहुँच बढाउनु पर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाको भनाई। बढी चहल पहल हुने स्थानमा खोपको उपलब्धता हुने गरी योजना बनाउनु पर्ने धारणा। उत्तर भारतमा सडक दुर्घटना, कम्तीमा 11 जनाको मृत्यु। र आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायर ए को सेमी फाइनलमा नेपालको कमजोर सुरुवात। हवस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै